स्वागत छ भाइ बहिनी सबैलाई क्लास नाइनको कम्प्युटरमा र आज हामी च्याप्टर थर्टिन पढ्नेछौँ जसको नेम रहेको छ वेब पेज डिजाइनिङ र कतिजनाको मनमा क्वेसन होला दाइ यसमा हामीले के के कुराहरू पढ्छौँ ल म भन्ने छु आरामले सुन्न है हामीले यसमा पढ्ने भनेको वर्ल्ड वाइड वेब भनेको के हो वेब पेज भनेको के हो वेबसाइट र वेब सर्भरसँग रिलेटेड हाम्रो जति पनि अपलोडिङ डाउनलोडिङ छ ती सबैको बारेमा हामी डिस्कस गर्नेछौँ है र त्यति मात्र नभएर हामीले के गर्छौँ त कसरी एउटा वेब पेज बनाउन सक्छौँ वेबसाइटहरू चाहिँ हामीले कसरी क्रिएट गर्ने ती सबै कुरा पनि हामीले प्र्याक्टिकल हेर्नेछौँ है ल यति भन्दै मैले सुरु गरेँ र आज हामीले चाहिँ कभर चाहिँ के के गर्छौँ है अब यो च्याप्टर हाम्रो लगभग धेरै नै ठुलो छ एउटा भिडियोमा मात्र कभर हुँदैन हामीले पार्ट वाइज हामीले चाहिँ यो टोटल च्याप्टर लगभग छ सातवटा भिडियोमा सघाउनेछौँ जसमध्ये केही थ्योरी केही प्र्याक्टिकल सँगसँगै हामी प्यारल लानेछौँ है र आज हामी चाहिँ के के का थ्योरीहरू हेर्छौँ भन्दाखेरि डब्लुडब्लुको वेब पेज वेबसाइट वेब सर्भर वेब ब्राउजर र इभारलको चाहिँ आज हामी के गर्छौँ त यी सबै कुराको हामी थ्योरिटिकल भिडियो चाहिँ हेर्नेछौँ है र तिमीहरूलाई चाहिँ प्र्याक्टिकलै भिडियो चाहिएमा चाहिँ हामीलाई चाहिँ तल कमेन्ट गर्न सक्नुहुन्छ है फेरि नसोच्नु होला कि डाइले एसडिएमएलको चाहिँ प्र्याक्टिकल बनाउनु हुन्न म एसडिएमएलको त कम्पलसरी प्र्याक्टिकल बनाउँछु यदि तिमीहरूलाई यो डब्लुडब्लु वेब पेज सरी यो हाम्रो वेब सर्भर वेब ब्राउजर इभाइरल अपलोड र डाउनलोडको चाहिँ प्र्याक्टिकल भिडियो चाहिएमा त्यसको लागि नि कमेन्ट गर्न सक्छु है ल अब हामी चाहिँ फाइनली सुरु गरौँ अन्त होइन र हाम्रो सुरुमा रहेको छ हाम्रो डब्लुडब्लु डब्लु धेरैले सुनिरह होला होइन यो डब्लुडब्लुको बारेमा सुनेको छैन भनेदेखि केही छैन आज हामी डिटेलमै पढ्नेछौँ आजपछि चाहिँ लगभग तिमीहरूलाई यो च्याप्टरमा धेरै आइडिया हुनेछ है ल हामीले डब्लुडब्लु डब्लुलाई डब्लु प्रायः हामीले यसलाई वेब पनि भनेर रा बुझेर आउँछौँ है होइन डब्लुडब्लु भन्न नि सक्छौ वा वेब भन्न सक्छौ है जसको फुल फर्म चाहिँ हाम्रो वर्ल्ड वाइड वेब हो है होइन र वेबले चाहिँ हामीलाई के सुविधा दिन्छ वा के हामीलाई सजिलो गर्छ भन्दाखेरि यसले इन्टरनेट चलाउनुको लागि एउटा ग्राफिकल इन्टरफेस दिन्छ क्या जुन हाम्रो लागि एकदम इजी हो तिमीले एमएस डस र एमएस विन्डोज पढाएको छौ भनेदेखि तिमीहरूलाई धेरै आइडिया होला नि त अब हामीले के गर्नुपर्ने हुन्छ त एमएस डस मात्र भयो भनेदेखि सबै कुराहरू आफ्नो सबै कामहरू कमान्डबाट गर्नुपर्ने हुन्छ क्या जुन हामीलाई धेरै गाह्रो हुनसक्छ होइन तर त्यसकै ठाउँमा माइक्रोसफ्टले के गर्यो भन्दाखेरि त्यसमा चाहिँ जिवाइ हाल्यो अब हामीलाई चाहिँ पिक्चरहरूको मद्दतले माउसको मद्दतले चाहिँ कम्प्युटरले इजिली चलाउन चाहिँ हामीलाई हेल्प गरिरहेको थियो होइन सिमिलरले हामीलाई डब्लुडब्लुडब्लुले वर वेबले के हामीलाई सुविधा दिन्छ भन्दाखेरि इन्टरनेट चलाउनको लागि हामीले जिवाई युज गर्न सक्छौँ हामीले माउसको हेल्पले पनि इजिली कम्प्युटरहरू सरी हामीले इन्टरनेटहरू चलाउन सक्छौँ है र हाम्रो यो डब्लुडब्लु डट भनी चाहिँ सबसे सुरुमा चाहिँ अगस्ट नाइन सरी अगस्त सिक्स नाइन्टिन नाइन्टी वानमा बनाइएको थियो है र त्यो बनाउने मान्छेको नाम चाहिँ टिम बर्नर्स थियो अब बनाउने बित्तिकै चाहिँ पब्लिकलाई चाहिँ दिएन क्या अब बनाइसकेपछि के के कुराहरू टेस्ट गर्नु पर्यो के के आफ्नो नियमहरू हुन्छन् होइन सरकारहरूसँग पर्मिसन अरू पनि डिफ्रेन्ट कामहरू हुन्छन् त्यो सबै सकाएर कहिले रिलिज गरियो त पब्लिकको लागि अगस्त ट्वेन्टी थ्री नाइन्टी नाइनमा ना नाइन्टी नाइन्टी वानमा चाहिँ पब्लिकले नै युज गर्न पायो है भएन र अर्को हाम्रो के छ भन्दाखेरि डब्लुडब्लु भनेको के हो त एउटा इन्फर्मेसन सिस्टम हो क्या इन्फर्मेसन सिस्टम भनेको यसले चाहिँ थुप्रै डाटाहरू थुप्रै प्रोसेस गरिएको डिटेलहरू चाहिँ यसले आफूमा स्टोर गरेर राखिरहेको हुन्छ है त्यो के के हुनसक्छ हाम्रो डकुमेन्टहरू हुनसक्छ डकुमेन्ट भनेको हाम्रो वर्डहरू एक्सेल पावर पोइन्ट सिबी अरू पनि धेरै कुराहरू छन् ती सबै हाम्रो के हुन् त डकुमेन्ट हुन् जसलाई चाहिँ हामीले हाम्रो स्टोर गरेर राखिरहेको हुन्छ नि होइन अब हामीले स्टोर गरेर मात्र भयो त भन्नु खोजेको हामीले सबै सामानहरू आफ्नो रुममा थुपारेर मात्र भयो त भएन नि त्यो थुपारेको सामानहरू पछि पनि त युज गर्नु पऱ्यो नि हो oh, त्यो so युज गर्नको लागि हामी के युज गर्छौँ त युआरएल युज गर्छौँ बिना युआरएल हामीले के गर्न सक्दैनौँ त हाम्रो वेब पेजहरूलाई चाहिँ वा डब्लुडब्लुडब्लुलाई चाहिँ हामीले एक्सेस गर्न सक्दैनौँ वा चलाउन चाहिँ सक्दैनौँ है अब युआरएल भनेको के हो हामी चाहिँ थोरै पछि डिस्कस गर्नेछौँ यति बुझ्नु युआरएल भनेको हाम्रो एउटा लोकेसन वा नक्सा जस्तो हो क्या हामीले नक्सालाई के मद्दत गर्छ त यहाँ एक ठाउँदेखि अर्को ठाउँ जान हामीले चाहिँ कुन कुन बाटो भएर जानुपर्छ होइन वा कुन पाथ भएर जानुपर्छ त्यो कुरा देखाउनको लागि मद्दत गर्छ नि सिमिलरली हाम्रो डब्लुडब्लुडब्लुमा चाहिँ युआरएलले के गर्छ भन्दाखेरि कुनै पनि वेब पेजलाई चाहिँ यसले के गर्छ भन्दाखेरि लोकेसन दिनको लागि वा युनिक युनिकली रिप्रेजेन्ट गर्नको लागि चाहिँ हेल्प गरिन्छ है ल अब हामी हेरौँ न त वेब पेज त भनिहालेँ अब वेब पेज भनेको चाहिँ एक्चुअलीमा के रहेछ है त्यो कुरो बुझिहालौँ ल र यहाँनिर चाहिँ हाम्रो वेब पेजलाई हामीले सेपरेट पनि गर्न सक्छौँ भन्न खोजेको एकचोटि वेब र पेज यसरी नै लेख्न सक्छौँ अर्को भनेको हामीसँग के उपाय छ त यी दुइटैलाई कम्बाइन गरेर हामीले पनि लेख्न सक्छौँ है केही पनि मिस्टेक हुनेवाला छैन दुवै हाम्रो सेम हो और बोथार सेम थिङ है ल अब सेम थिङ त भन्यौँ तर एक्चुअलमा चाहिँ के रहेछ भनेर बुझौँ न जस्तै हामीले महिलाहरूलाई गर्ल्स भन्छौँ <laughs> वा वुमेन भन्छौँ कुरो त एउटै त हो नि सिमिलरली चाहे हामीले वेब पेज भनौँ वा वेब वेब र स्पेस दिएर पेज भनौँ कुरो एउटै हो है अब वेब पेज भनेको हाम्रो एउटा डकुमेन्ट हो क्या हो डकुमेन्ट हो जसलाई चाहिँ हामीले एसडिएमएल युज गरेर चाहिँ लेख्ने काम गर्छौँ क्या होइन यो चाहिँ हामीले बिना एसडिएमएल लेख्न सक्दैनौँ है नसोच्नु होला कि म डकुमेन्टमा लेख्छु अरू सरी डक्स फाइलमा वर्ड फाइलमा एक्सएलमा लेख्छु त्यस्तो नसोच्नु होला है हामीले वेब पेज जेनरली वा अलवेज हामीले एसडिएमएलमै लेख्छौँ है र जसलाई हामीले चलाउनको लागि चाहिँ इन्टरनेट ब्राउजर युज गर्छौँ बिना इन्टरनेट ब्राउजर हामीले वेब पेजलाई एक्सेस गर्न सक्दैनौँ है हो नि ल अर्को हाम्रो के छ त ओ वेब पेज क्यान एक्सेस बाई इन्टरिङ युआरएल हेर न युआरएल हाम्रो धेरैचोटि रिपिट भइरहेछ होइन टेन्सन नलिनु हामी पढ्दै जानेछौँ है अहिले युआरएल भनेको एउटा बाटो जस्तो बुझ्नु वा एउटा चाहिँ हाम्रो के हो त कहाँ हामी चाहिँ यो एउटा नक्सा जस्तो बुझ्नु क्या यहाँदेखि यहाँ जानको लागि यसलाई हामीलाई एउटा बाटो दिने काम गर्छ है ल र वेब पेजलाई यसले के भन्न भन्दाखेरि हामीले वेब पेजलाई चलाउनको लागि वा यो सम... त्यहाँसम्म पुग्नको लागि हामीलाई चाहिँ युआरएल चाहिन्छ र यसलाई हामीले कहाँ टाइप गर्छौँ त ब्राउजरको एड्रेस बारमा होइन म तिमीलाई देखाइदिन्छु पख अब प्र्याक्टिकल नगर्नु भनेको थोरै देखाइदिई न त हामीले यहाँनिर चाहिँ टाइप गर्नुपर्छ युआरएल यहाँनिर के टाइप गर्न सक्छ त जे पनि टाइप गर्नसक्छ डब्लुडब्लु डट युट्युब डट कम हान्दिने हो त ल युट्युब डट कम हो यसरी चाहिँ हामीले के गर्न सक्छौँ त यो ब्राउजरमा चाहिँ हामीले युआरएल हान्न सक्छौँ है ल इन्टर हान्यो भने चाहिँ चल्न सुरु गर्छ है तर हामीले चाहिँ अहिले प्र्याक्टिकल्ली धेरै नजाम जस्तै मैले यहाँनिर तल एउटा के गरिदिएको छु त वेबसाइट राखिदिएको छु है सरी वेब पेज राखिदिएको छु ल अर्को हामीसँग के छ भन्दाखेरि लास्ट लास्ट सेन्टेन्समा अ वेब पेज मे कन्टेन्ट टेक्स्ट ग्राफिक्स एन्ड हाइपर लिङ्क्स हो यसले के के कन्टेन्ट गर्नसक्छ त आफूमा टेक्स्ट भनेको हाम्रो लेटरहरू कन्टेन्ट गर्न सक्छ ग्राफिक्स भनेको चित्रहरू जिआइएफहरू होइन भिडियोहरू सपोर्ट गर्न सक्छ र लास्टमा के छ त हाइपर लिङ्क्स पनि सपोर्ट गर्न सक्छ होइन र हाइपर लिङ्क्स के को लागि त टु अदर वेब पेज एन्ड फाइल्स भन्नु खोजेको हाइपर लिङ्क्स युज गरेर हामीले अर्को वेब सरी अर्को वेब पेजमा वा अर्को हामी फाइल्समा चाहिँ जान सक्छौँ है ल अहिले चाहिँ म धेरै प्र्याक्टिकल्ली गइनँ प्र्याक्टिकल्लीमा तिमीलाई चाहिएमा चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु है ए सरी कमेन्ट नै गर्न सक्छौ कमेन्ट कन्ट्याक्ट आर सेम थिङ है, है नझुकिनु होला होइन र अर्को हाम्रो के छ त वेबसाइट हाइपर लिङ्क भनेको हाम्रो बाटो जस्तै बुझ्नेहरूलाई पनि एउटा ठाउँदेखि अर्को ठाउँ जाने बाटो नै हो है लिआरलाई हाइपर लिङ्कमा कन्फ्युज नहुनु होला म बिस्तारै बिस्तारै यो सबै थ्योरेटिकल्ली र प्र्याक्टिकली गर्दै जानेछु जुन तपाईँहरूलाई धेरै इजी हुनेछ है ल नेक्स्ट रहेको छ हाम्रो वेबसाइट अब बुझौँ न त वेबसाइट भनेको चाहिँ के रहेछ धेरै तिमीहरू सुनिरहेको हुन्छौ नि त ए यो वेबसाइट ह्याक <laughs> भयो कुनै वेबसाइट स्लो छ होइन यो वेबसाइटमा चाहिँ हाम्रो क्लास नाइनको नोटहरू छ त्यो सबै भनेर हामीले बुझिरहेको हुन्छौँ वा सुनिरहेको हुन्छौँ होइन तर रियलमा चाहिँ वेबसाइट भनेको चा चा के हो कतिलाई थाहा छ होला कतिलाई थाहा छैन होला केही छैन आज हामी चाहिँ थाहा भएकोलाई पनि एक्स्ट्रा कुराहरू दिँदै जानेछौँ है ल फर्स्टमा हाम्रो वेबसाइट भनेको के रहेछ त यसको मेन कन्सेप्ट वा मेन आइडिया यो हाम्रो कलेक्सन अफ वेब पेजेस रहेछ के होइन एक वा एकभन्दा बढी वेब पेजेसहरूको कलेक्सन रहेछ अब वेब पेज भनेको चाहिँ नबिर्सिनु है भर्खर हामीले माथि पढाएको थियौँ वेब पेज भनेको हाम्रो डकुमेन्ट हो जसलाई चाहिँ हामीले एसडिएमएलमा राइट गरिरहेको हुन्छौँ र जसलाई चाहिँ हामीले एक्सेस गर्नको लागि इन्टरनेट ब्राउजर चाहिन्छ भन्नु खोजेको वेब पेज चलाउनको लागि हामीलाई इन्टरनेट ब्राउजर चाहिन्छ र जसलाई हामीले एसटिएमएलमा राइट गरिरहेको हुन्छौँ वा एसटिएमएल युज गरेर चाहिँ हामीले वेब पेजहरू बनाउन सक्छौँ र वेब पेजमा हामीले के के कुरा हाल्न सक्छौँ भन्दाखेरि टेक्स्ट हाल्न सक्छौँ लेटरहरू पिक्चरहरू वर हाइपर लिङ्क्सहरू है बिस्तारै बिस्तारै जाम भने ल भनेपछि वेबसाइट भनेको के रहेछ त एक वा एकभन्दा बढी वेब पेजहरूको कलेक्सन रहेछ क्या यो हाम्रो के हो त वेबसाइट भनेको वेब पेजेसहरूको ग्रुप जस्तै हो क्या होइन जुन चाहिँ के हुन्छ त वेब पेजेस एन्ड रिलेटेड कन्टेन्ट वेब पेजेस हुन्छ वा वेब पेजेससँगै रिलेटेड कुराहरू हुन्छ है जसलाई चाहिँ हामीले के गर्न सक्छौँ त आइडेन्टिफाई गर्न सक्छौँ बाई युजिङ कमन डोमेन नेम हो जस्तै हामीले के वेबसाइटलाई के गर्न सक्छौँ त इजिली बुझ्न सक्छौँ वा इजिली रेकनाइज गर्न सक्छौँ कि के को मद्दतले त डोमेन नेम जस्तै तिमीलाई तिम्रो साथीहरूले वा अरू कसैले कसरी चिन्न सक्छ भन त तिम्रो नामबाट चिन्न सक्छ होइन अरू केबाट चिन्न सक्छ त तिम्रो उमेरबाट चिन्न सक्छ त सक्दैन नि हाम्रो मेन चिन्नी भनेको त नामले नै हो है र डोमेन नेम भनेको हाम्रो नाम नै हो है वेबसाइटको नेमलाई हामीले जेनरली डोमिनियम भनेर बुझिरहन्छौँ है जसलाई हामीले कहाँ स्टोर गरेर राखिरहन्छौँ त वेब वेबसर्भरमा बुझ्यो होइन वेबसर्व योभन्दा तल छ नातिनु होला अहिले वेब वेबसर्भर भनेको हाम्रो चाहिँ घर जस्तो मान्नु क्या होइन जस्तै घरमा हामीले सामानहरू थुपारेर राख्छौँ नि सिमिलरली हामीले वेबसाइटहरूलाई के गर्छौँ त गर वेब पेजमा लगेर सरी वेब सर्भरमा लगेर थुपारेर राख्छौँ वा स्टोर गरेर राख्छौँ यति त बुझ्यो होइन र अर्को हामीले वेबसाइटलाई अर्को भाषामा के भन्छौँ भन्दाखेरि जस्तै भन्छौँ नि इन एन्ड अन अदर वर्ड्स त्यस्तै हो अर्को भाषामा भन्दाखेरि वा अर्को शब्दमा भन्नुपर्दा वेबसाइट भनेको हाम्रो सेन्ट्रल लोकेसन हो सेन्ट्रल भनेको बिचको लोकेसन है जसमा चाहिँ हामीले के गर्छौँ त वेब पेजेस र अरू त्योसँग रिलेटेड वा त्योसँग सम्बन्धित सबै कुराहरूलाई चाहिँ हामीले एक ठाउँमा जम्मा पारेर राख्छौँ र त्यो चलाउनको लागि हामीलाई ब्राउजर चाहिन्छ होइन ल ब्राउजर भनेको नआतिनु केही गाह्रो छैन अहिले हामीले नबुझेको यो ब्राउजर र हाम्रो अर्को के छ त यहाँनिर युआरएल होइन युआरएल त हामीले हेर्दै जानेछौँ र वेब सर्भर पनि हामी हेर्दै जानेछौँ है ल अहिले यति बुझ्नु हाम्रो ब्राउजर भनेको एउटा एप्लिकेसन हो वा सफ्टवेयर हो जसको हेल्प गरेर चाहिँ हामीले चाहिँ वेबसाइटहरू चलाइरहन्छौँ है ल ए हाम्रो यहाँनिर एउटा वेबसाइट छ है यहाँ हेर्न सक्छौँ जीवन भट्टराई डट कम अब यो वेबसाइटभित्र डिफ्रेन्ट वेब पेजेसहरू हुन्छ है होइन यो होमभित्र जस्तै यहाँनिर होमभित्र गयो एउटा वेब पेज खुल्छ गेट इन्सपायरभित्र गयो भनेदेखि अर्को वेब पेज खुल्छ र बुट क्याम्प र लन र एबाउट यस्ट यो सबैमा गयो भनेदेखि हामीले छुट्टा छुट्टै वेब पेजहरू चाहिँ खुल्न सक्छौँ है होइन र एउ एउटा वेब पेजमा के छ त यहाँनिर हेर चित्र पनि छ लेटर पनि छ होइन अहिले चाहिँ हाइपर लिङ्क चाहिँ दिएको छैन है तिमीहरूलाई त्यस्तो लाग्न सक्छ र यहाँनिर जुन हाम्रो दिएको छ नि सब यो सबै होम र गेट इन्सपायरिङ त्यो सबै हाम्रो हाइपर लिङ्क हो किन हाइपर लिङ्क हो त हामीले यहाँ गएर ट्याप गऱ्यो भनेदेखि वा माउसले छो भनेदेखि अर्को हामी वेब पेजेसमा वा अर्को वेबसाइटमा हामी जान सक्छौँ है ल भयो होइन र नेक्स्ट हाम्रो रहेको छ वेब सर्भर है बुझौँ न त वेब सर्भर भनेको चाहिँ के रहेछ सर्भर भनेको त तिमीहरूलाई थाहा छ होइन सर्भर भनेको हाम्रो एउटा सफ्टवेयर हो होइन सफ्टवेयर र हार्डवेयर दुवै हो है जस्तै हामीले कम्प्युटर भनेको के भन्छौँ त हार्डवेयर मात्र भन्छौँ त भन्दैनौ नि त्यसमा त सफ्टवेयर पनि हुनु पर्यो भएन भनेदेखि त कामै गर्न सक्दैन सिमिलरले हाम्रो वेब सर्भर पनि के हो त एउटा हार्डवेयर र सफ्टवेयरको कलेक्सन नै हो है होइन जसले चाहिँ के गर्छ भन्दाखेरि क्लाइन्टको रिक्वेस्टहरूलाई चाहिँ ह्यान्डल गर्छ र त्यो रिक्वेस्टहरू मान्छेले कहाँ गर्छन् त वर्ल्ड वर्ल्डवाइड वेबमा जस्तै तिमीले केही सर्च गर्छौ नि गुगलमा युट्युबमा होइन त्यति बेला के गरेर हामी त तिमीले रिक्वेस्ट पठाइरह पठाइरहेछौ के होइन क्लाइन्टहरूले रिक्वेस्ट पठाइरहेछन् क्लाइन्ट भन्नु युजर भन्नु वा मान्छे भन्नु अहिले एउटै बुझ्नु है जसले चाहिँ रिक्वेस्ट पठाउँछ चा, त्यसले हामीले चाहिँ क्लाइन्ट भन्छौँ चा। र त्यो रिक्वेस्टहरू चाहिँ हामीले कहाँबाट पठाइरहन्छौँ त वर्ल्डवाइड वेब युज गरेर पठाइरहन्छौँ होइन हो र त्यो रिक्वेस्ट कसले एक्सेप्ट गर्छ त वेब सर्भरले जस्तै हामीले क्लासमा रिक्वेस्ट गर्छौँ नि त कसले रिसिभ गर्नुहुन्छ त हाम्रो सर सर भनेको एउटा बिचको मान्छे हाम्रो एउटा सेन्ट्रल मान्छे हो नि त सबैको कुरो सुन्ने सिमिलरली हाम्रो वेब सर्भर के हो त सबै क्लाइन्टहरूको वा सबै मान्छेहरूको चाहिँ रिक्वेस्ट सुन्ने एउटा सर्भर हो सरी हार्डवेयर र सफ्टवेयर हो है र हामीले वेब वेबसर्भरले के गर्छ भन्दाखेरि एउटा वा एकभन्दा बढी वेबसाइटहरू चाहिँ यसले कन्टेन्ट गरेर राखिरहेको हुन्छ क्या एकभन्दा बढी वेब पेजेसहरू वेबसाइटहरू चाहिँ यसले स्टोर गर्न सक्छ है होइन र यसले चाहिँ के गर्छ भन्दाखेरि जति पनि हाम्रो इन्कमिङ आउँछ नि रिक्वेस्टहरू तिमीहरूले जति पनि सेन्ड गर्छौ तिम्रो लागि सेन्ड हुन्छ क्या अरूको लागि रिसिभ हुन्छ जस्तै तिमीले कन्फ्युज भयो होला जस्तै तिमीले साथीलाई केही दिइरहेछ के भन्नु तिम्रो साथीले तिमीसँग पैसा सापट्टि मागिरहेछ अब सप सापट्टि माग्दा के हुन्छ भन त यो तिमी भयो र यो फ्रेन्ड भयो यु र फ्रेन्ड अब तिम्रो के हुन्छ भन्दाखेरि यहाँ भाइ बहिनी हो तिमीले सापट्टि दिन्छौ नि तिम्रो लागि यो के भयो त सेन्ड भयो क्या हो तर साथीको लागि यो के भयो त रिसिभ भयो नि तिमीले दिइरहेछौ साथीले लिइरहेछौ हो भन्न खोजेको साथीले रिक्वेस्ट गरिरहेछ तिमीले चाहिँ उसलाई दिइरहेछौ हो र हाम्रो वेब सर्भरमा के हुन्छ भन्दाखेरि क्लाइन्टहरूले के गर्छन् त रिक्वेस्ट गर्छन् के के को लागि त पैसाको लागि होइन है क्लाइन्टहरूले चाहिँ आफ्नो वेबसाइटको लागि अरू अरू रिसोर्सेसहरूको लागि चाहिँ रिक्वेस्ट गर्छ र त्यो रिक्वेस्टहरू पुरा गर्ने काम कसले गर्छ त हाम्रो वेब सर्भरले र त्यो रिक्वेस्ट पुरा गर्नको लागि हाम्रो एचडिटिपी युज गरिरह हुन्छ है भिडियो चाहिँ एकचोटि दोहोऱ्याएर हेर्नु होला है केही कन्फ्युजन भएमा तल कमेन्ट गर्न सक्नुहुन्छ जस्तो यो चित्रमा हेर्न सक्छ भाइ बहिनी हो यहाँ एउटा मान्छेले के गरिरह यो हाम्रो क्लाइन्ट हो है यहाँनिर नलेखे पनि हामीले यसलाई क्लाइन्ट भनेर बुझ्नुपर्छ है अब यसले के गरिरहेको छ त यो वेब पेज मानौँ यो फेसबुकै भयो हाम्रो होइन यो हाम्रो युट्युब भयो सबसे बढी चलाउने तिमीहरूको यही होइन ल अरू अब नाम राख्यो भनेदेखि गाह्रो हुनसक्छ ल बुझौँ न त अब यसले के गर्छ त फेसबुक चलाउनु परेमा सर्भरलाई चाहिँ रिक्वेस्ट गर्छ क्या हो सर्भरलाई रिक्वेस्ट गर्छ र रिक्वेस्ट जस कसले रिसिभ गर्छ त हाम्रो वेब सर्भरले र उसलाई अब फेसबुक चाहिएको छ भनेदेखि फेसबुक दिन्छ अब युट्युब चाहिएको छ चाहिए। भनेदेखि युट्युबको वेब पेज दिन्छ यी सबै काम हामीलाई गर्नको लागि कसले हेल्प हुन्छ त एसटिटिपी अहिले यति बुझ्नु हामीलाई एसडिटिपीले हेल्प हुन्छ है एसडिटिपी पनि यसमा इन्क्लुड हुन्छ ब्राउजर पनि इन्क्लुड हुन्छ अहिले धेरै डिपा नजानु अहिले एसटिटिपीले मद्दत हुन्छ यति कुरा बुझ्नु है अरू कपीमा लेख्दा नि हुन्छ अब हामी आऊँ वेब ब्राउजरमा <coughs> र वेब ब्राउजर भनेको हामीले के बुझ्छौँ त इन जेनरलमा ब्राउजर भनेरै बुझिरह हुन्छौँ है होइन नझुकिनु होला यदि काहीँ ब्राउजर आयो भनेदेखि पनि त्यही कुरो हो र वेब ब्राउजर आए पनि हाम्रो सेम कुरो है यसमा झुकिनु पर्ने केही पनि छैन र हाम्रो वेब ब्राउजर भनेको एउटा सफ्टवेयर हो अरू एउटा एप्लिकेसन सफ्टवेयर हो है अब चाहिँ नभन्नु होला दाइ एप्लिकेसन सफ्टवेयर भनेको के हो हाम्रो अपरेटिङ सिस्टमको भिडियोमा गएर हेर्न सक्नुहुन्छ कि रियलमा हाम्रो सफ्टवेयर एप्लिकेसन भनेको चाहिँ के हो है ल अहिले हामी यति बुझौँ सफ्टवेयर भनेको हाम्रो कलेक्सन अफ प्रोग्राम हो जसले चाहिँ कुनै पनि एउटा फिक्स्ड अपरेसन वा एउटा पार्टिकुलर अपरेसन चाहिँ पर्फर्म गर्नको लागि हामीलाई हेल्प गरिरह हुन्छ है ल धेरै डिपमा गए जस्तो छैन म एकचोटि अझै रिभाइज गरिदिन्छु वेब ब्राउजर भनेको हाम्रो एउटा सफ्टवेयर एप्लिकेसन हो जसले चाहिँ हाम्रो वर्ल्ड वाइड वेब एक्सेस गर्नको लागि हामीलाई हेल्प गरिरह हुन्छ क्या होइन यति त छ नि र ब्राउजर अब ब्राउजरले के गर्छ भन्दाखेरि हाम्रो वेबसाइटहरूलाई चाहिँ हेर्नको लागि हेल्प गरिरह हुन्छ है होइन जस्तै मैले यहाँनिर थिचेँ नि हेर नि युट्युब थिचेँ भने यसले के गर्छ त युट्युब भन्ने वेबसाइटमा भएको सबै कुराहरू मलाई यसले हेल्प गर्छ जस्तो अर्को के हुनसक्छ त थोरै बेर पखाइ म के गर् ल फेरि युट्युबै देखाइदिउँ न त हामीले अहिले सिकौँ तिमीलाई मन लागेको वेबसाइटहरू आफै पनि ब्राउज गर्न सक्छौ त्यसमा कुनै पनि लिमिटेसन छैन ल युट्युब डट कम भएन अब यसले के गर्छ त हाम्रो युट्युबमा भएको वा युट्युब वेबसाइटमा भएको सबै कुराहरू चाहिँ लोड गराउने काम गर्छ है यो मेरो गुगल क्रोम हो है बुझ्नुभयो नि र हामीसँग भएको ब्राउजरहरूको चोइस के के छ त ओपेरा छ गुगल क्रोम सफारी फायरफक्स इन्टरनेट एक्सप्लोरर र माइक्रोसफ्टको एज छ है यी सबै हाम्रो के हुन् त वेब ब्राउजर हुन् जसले चाहिँ हामीलाई वेब पेजेसहरू एक्सेस गर्नको लागि चाहिँ हेल्प गरेर हुन्छ र वेब पेजेस भनेको चाहिँ के हो अहिले नसोध्नु होला है हामीले सबसे सुरुमा वेब पेज नै पढाएको थियौँ है त्यही भएर मैले भने भिडियो चाहिँ एकचोटि रिभाइज गर्नु होला है र नेक्स्ट रहेको छ हाम्रो इभाइरल युआरएल हामीले युनिफर्म रिसोर्स लोकेटर भनेर नि भनिरहेको हुन्छौँ अघिदेखि हाम्रो यो टमाइरहेको थियो होइन युआरएल भनेको के हो र हामीले के बुझेका थियौँ भन्दाखेरि युआरएल भनेको हाम्रो एउटा लोकेसन हो ओर एड्रेस हो जसले के गर्छ त वर्ल्डवाइड वेबमा चाहिँ वेब पेजेसहरू कहाँ छ त्यो देखाउने काम गर्छ क्या नक्साले हाम्रो के गर्छ भन त नक्साले हाम्रो यो दुनियाँमा वा देशमा कुन घर कहाँ छ कुन गाउँ कहाँ छ कुन ठाउँ कहाँ छ भन्नलाई भन्नको लागि वा देखाउनको लागि हामीलाई हेल्प गरिरहन्छ होइन सिमिलरली यो युआरएलले के गर्छ भन्दाखेरि हाम्रो इन्टरनेटमा भएको वा वर्ल्ड वाइड वेबमा भएको कुनै पनि वेबसाइट कुनै पनि वेब पेज वा कुनै पनि इमेजेसहरू कहाँ चाहिँ छ भन्ने कुरा चाहिँ हामीलाई देखाउनुको लागि हेल्प गरिरह हुन्छ है ल र नेक्स्ट हाम्रो अर्को के छ भन्दाखेरि इट इज द फन्डामेन्टल नेटवर्क आइडेन्टिफिकेसन फर एनी रिसोर्स कनेक्टेड टु द वेब यसले के भन्यो भन्दाखेरि यो हाम्रो नेटवर्कको आइडेन्टिफिकेसन गर्नको गर लागि युज गर्छ है आइडेन्टिफिकेसन भनेको चिनाउनको लागि होइन इभिआरएलले त चिनाउँछ नि त ए यो त मेरो घरको ठेगाना हो या त मेरो यो बाटो सरी यो त मेरो घर जाने बाटो भनेर चिनाउने काम कसले गर्छ त इभिआरएलले होइन र जस्तै वेब मैले दिएँ वेब भनेको हाम्रो के के हुनसक्छ के त हाम्रो हाइपर टेक्स्ट पेजेस हुनसक्छ इमेजेस हुनसक्छ ओर साउन्ड फाइल हुनसक्छ कतिलाई अचम्म आयो होला दाइ हाम्रो इमेजेसहरूको पनि नक्सा हुन्छ सरी इमेजेसहरूको पनि लोकेसन हुन्छ साउन्डहरूको पनि हुन्छ भन्ने कतिजनाको मनमा क्वेसन होला है म प्र्याक्टिकल नै देखाइदिन्छु यहाँ हेर्न सक्छौ हामीले जुन टाइप गर्छौँ नि जे कुरा लेखेर सर्च गर्छौँ त्यो हाम्रो के हो त इआरएल हो जसले चाहिँ हाम्रो चाहिँ एउटा आइडेन्टिफाई दिन्छ क्या हो यो ठाउँमा चाहिँ हामीले राखेका वेबसाइट भन्न चिनाउनको लागि चाहिँ हामीले युआरएल युज गरेर आउँछौँ म तिमीहरू देखाउँछु जस्तै मैले के गरेँ यहाँनिर के एउटा इमेजेस गरिदिएँ ल इमेजेस अफ कम्प्युटर म सर्च गर्छु होइन कम्प्युटर मैले सर्च हाने है ल अब म यहाँ तस्बिरमा हान्छु है फोटोजमा अब म के गर्छु त त्यहाँनिर ल मैले फोटोमा हालिदिएँ है अब हेर न यो फोटोमा डबल क्लिक गरेर यहाँनिर जब ओपन लिङ्क इन न्यु ट्याब हान्छु नि हेर है तिमीहरूलाई अहिले हाम्रो यो खुलेको चाहिँ वेबसाइट हो होइन अरू हामीले यसलाई चाहिँ वेब पेजेस भन्न सक्छौँ है अब यसमा त डिफ्रेन्ट वेब वेब पेजेसहरू छ नि त त्यो सबै वेब पेजेसको कलेक्सन हामीले चाहिँ वेबसाइट भनेर भन्छौँ होइन अब मलाई चाहिँ एउटा मात्र चित्र चाहिएको चाहिए छ चा। भने म यसमा के गर्छु त ओपन लिङ्क इन न्यु ट्याब पख है यहाँनिर ठ्याक्कै मलाई एक एकछिन टाइम दियो भाइ नआतिनु पख अझ हामी हेर्दै जान्छौँ क्या कहाँसम्म चाहिँ जान्छ हेर न हो अब यहाँनिर जुन हाम्रो माथि लोकेसन आयो नि यहाँनिर ए कतिले देखाएको छौ कि छैन यी माथि स्क्रिनमा है हेर्न सक्छौ थोरै बेर पख म तिमीहरूलाई राम्ररी देखाउँछु केही यातिर्नु पर्दैन है इजी टपिकमा थोरै बेर पख है केही नडराउनु म चाहिँ तिमीहरूलाई चाहिँ एकदम राम्रो तरिकामा चाहिँ एउटा सजिलो तरिकामा कसरी हेर्न सक्छौ त्यो कुरा चाहिँ म देखाउँछु है एकछिन पख है सिकेपछि राम्ररी सिक्नुपर्छ है कहिले आतिर्नुहुन्न है ल तिमीहरूलाई लगाइरह दाइले के गरिराख्नु भएको छ भनेर होइन म देखाउँछु तिमीहरूलाई राम्ररी बुझ्नुपर्छ भन्ने छ है मेरो मेरो मान्यता चाहिँ होइन ल म यो वेबसाइट खोलेँ होइन अब कतिको मनमा होला दाइले कहाँनिर कसलाई चाहिँ वेब पेज भनेर भनिराख्नु भएको छ कुन हाम्रो वेबसाइट हो कुन हाम्रो युआरएल हो अब म देखाउँछु तिमीहरूलाई यो जुन यहाँनिर माथि छ नि यहाँनिर सर्च गर्नुको लागि दिएको छ अप्सन यो हाम्रो चाहिँ के हो त युआरएल हो क्या यसले के गर्न सक्छ त एउटा पिक्चरको पनि यसले लोकेसन दिनसक्छ वा एउटा यसले हाम्रो भिडियोको पनि लोकेसन दिन सक्छ अरू यसले एउटा हाम्रो साउन्डको पनि लोकेसन दिन सक्छ त्यति मात्र नभएर यसले हाम्रो वेब पेजेसहरूको पनि दिन सक्छ नि यसमा हेर न मल्टिपल वेब पेजेसहरू छन् सरी हेर न यहाँबाट थिचेर म अरू ठाउँ पनि जान सक्छु हेर ए यो इमेजेस भनेको एउटा वेब पेजेस हो यो फुटेज भनेको अर्को वेब पेज हो एडिटोरियल भनेको अर्को वेब पेज हो हो र सबैको कलेक्सन भनेको हाम्रो यो सर्ट अट स्टक भनेको के हो त एउटा वेबसाइट हो है अब क्लियर भयो होइन ल अब नेक्स्ट हेरौँ त हामीसँग के रहेको छ बाँकी इक्जाम्पलमा छुट्याएर दिएको छ यसले हेर्न सक्छौँ होइन ल यहाँ हेर्न सक्छौँ र वेब पेजले हामीले अर्को के पनि भनिरह हुन्छौँ त भाइ बहिनी हो वेब एड्रेस भनेर पनि बुझिरहन्छौँ है नझुकिनु है यो वेब ए, वेब एड्रेस वेब पेज भनेको सरी वेब पेज होइन वेब एड्रेस वे युआरएल वे भनेको सेम कुरो है ल नेक्स्ट रहेको छ हाम्रो एसटिटिपी र एसटिटिपी बुझ्नुभन्दा अगाडि हामीले हाइपर लिङ्क भनेको बुझ्नुपर्छ है के बुझ्नु सरी हाइपर टेक्स्ट हाइपर टेक्स्ट कतिलाई के भन्छन् भन्दाखेरि दा यो टेक्स्ट र हाइपर टेक्स्टमा के फरक हुन्छ भन्ने कुरा धेरैलाई थाहा हुन्न है जस्तै हाम्रो टेक्स्ट भनेको के हो त नर्मल्ली यो जुन लेटर लेखिएको छ यो हाम्रो के हो त टेक्स्ट हो र यो हाइपर टेक्स्ट कति बेला हुन्छ भन्दाखेरि जब यो हाम्रो लेटरमा थिच्दाखेरि अर्को वेबसाइट वा अर्को वेब पेज खोल्छ भन्दाखेरि त्यसलाई हामीले हाइपर टेक्स्ट भन्छौँ क्या जस्तै यहाँनिर है हो यो हाम्रो के भयो त यो हाम्रो टेक्स्ट भयो यहाँ जति थिच्दा नि केही हुन्न तर म जब यहाँ थिच्छु नि हेर न यी एडिटोरियल भन्नेमा वा माई कम्प्युटरमा यसले के गर्छ त अर्को वेब पेज खोलिदिन्छ क्या मैले म्युजिकमा चाहिँ यो खुलिरहेछ हो जब हामीले कुनै टेक्स्टमा क्लिक गर्छौँ वा थिच्छौँ यदि त्यो टेक्स्टमा थिचेपछि यसले अर्को वेबसाइट वा अर्को वेब पेज केही खोल्छ भनेदेखि त्यो चाहिँ हाम्रो के हुन जान्छ त हाइपर टेक्स्ट यदि नर्मल टेक्स्ट हो भनेदेखि यसले केही पनि एक्सन पर्फर्म गर्दैन है ल अब हामी बुझौँ न त हाइपर टेक्स्ट भनेको के हो है र सबसे सुरुमा हाम्रो फुलफर्म छ है जुन तिमीहरूलाई एकदम मनपर्छ होइन कपीमा सारिहाल ल हाइपर टेक्स्ट भनेको हाम्रो के रहेछ त एउटा सेट अफ रुल्स यो हाम्रो एउटा रुल्सहरूको कलेक्सन हो कि यो काम चाहिँ यसरी गर्नुपर्छ भन्ने कुरा सिकाउने एउटा हाम्रो रुल हो हो जुन चाहिँ कसले फलो गरेर आउँछ त हाम्रो सर्भरले सर्भरले नि फलो गर्छ र क्लाइन्टले नि फलो गर्छ है तिमीहरूलाई अचम्म लाग्छ होला होइन क्लाइन्ट र सर्भर दुवैले एउटै रुल फलो गर्छ त जस्तै हाम्रो देशमा राजा हुन्छ होइन र जनता हुन्छन् के राजाले अर्कै नियम फलो गर्छ अनि जनताले अर्कै नियम फलो गर्छ त गर्दैन नि दुवैले सेमै रुलहरू फलो गर्नुपर्छ अरू नेताहरूको लागि फरक नियम र जनताको लागि फरक नियम हुन्छ त हुँदैन नि सबैको लागि सेम नै हुन्छ है नियम होइन सिमिलरली हाम्रो हाइपोटेक्स भनेको नि एउटा रुलहरूको कलेक्सन हो क्या हो वा रुलहरूको हाम्रो एउटा ग्रुप हो जसलाई चाहिँ हाम्रो सर्वरहरूले चाहिँ फलो गरिरहन्छन् के गर्नको लागि त फाइलहरू ट्रान्समिट गर्नको लागि वर सेन्ड र रिसिभ गर्नको लागि है र त फाइल र फाइलहरू हामीले सेन्ड र रिसिभ के को थ्रु गर्न सक्छौँ त हामीले वर्ल्ड वाइड वेबको थ्रु चाहिँ इजिली गर्न सक्छौँ था है होइन र फाइल्सहरूमा चाहिँ हामीले के के को अप्सन हुन्छ वा कुन कुन फाइलहरू चाहिँ हामीले था सेन्ड र रिसिभ गर्न सक्छौँ इमेजेसहरू गर्न सक्छौँ भिडियोजहरू अडियोहरू होइन अरू पनि थुप्रै छन् लगभग धेरै टाइपको फाइल्सहरू चाहिँ हामीले सेन्ड र रिसिभ गर्न सक्छौँ है ल अर्को हामीसँग के छ भन्दाखेरि भाइ बहिनी हो इट इज एन एप्लिकेसन प्रोटोकल द्याट रन्स थ्रु द टप अफ द टिसिपिआइपी अफ प्रोटोकल यो चाहिँ अहिले नबुझ्दा नि हुन्छ भन्नु खोजेको हाम्रो एसटिटिभी चल्नको लागि हाम्रो कम्प्युटरमा वा हाम्रो मोबाइलमा चाहिँ आइपी हुनुपर्छ है र यो आइपीको पार्ट नबुझ्दा नि हुन्छ यो अहिले हाम्रो टेन क्लासमा पढ्ने कुरो होइन तिमीलाई बुझ्न मन लागमा हामीलाई भन्न सक्छौ तिमीलाई हाम्रो टेन क्लासको भिडियोको लिङ्क दिन्छु यो टिसिपिआइपी बुझ्न मन लाग्यो है र बुझ्न मन नलाएमा यतिकै छोड्दा नि हुन्छ किनभनेदेखि तिमीले अहिले मेन के बुझ्नु जरुरी छ त एसटिटिभी भनेको एउटा प्रोटोकल हो जसले चाहिँ के, के, के गर्छ भन्दाखेरि कुन फाइल चाहिँ कसरी सेन्ड गर्ने कसरी ट्रान्समिट गर्ने कुराहरू चाहिँ यसले चाहिँ सिकाइरह हुन्छ क्या सर्भरलाई नि सिकाइरह हुन्छ र हाम्रो क्लाइन्टलाई नि सिकाइरह हुन्छ है ल इट इज द फाउन्डेसन अफ डाटा कम्युनिकेसन फर द वर्ल्ड वाइड वेब भन्नु खोजेको यो चाहिँ सबभन्दा सानो सरी था सानो त ठ्याक्कै भन्नु मिल्दैन भन्नु खोजेको फाउन्डेसन हो कि जरो भन्छौँ नि जरा हो बिना हाम्रो एसटिटिपी हाम्रो फाइलहरू र रिसिभ हुन चाहिँ सक्दैनन् है ल जस्तै यहाँ हेर्न सक्छौँ यहाँ हाम्रो क्लाइन्ट छ अरू हाम्रो ल्यापटप छ होइन र यहाँनिर हाम्रो चाहिँ सर्भरहरू छन् है होइन अब यसमा हाम्रो के हुनसक्छ नि त क्लाइन्टले रिक्वेस्ट गर्छ सर्भरले रिप्लाई दिन्छ होइन हाम्रो मान्छे जस्तै त हो नि जस्तै हामीले मान्छेलाई रिक्वेस्ट गर्छौँ मान्छेले हामीलाई रिप्लाई दिन्छ सिमिलर सर्भरलाई हामीले रिक्वेस्ट गर्छौँ भन्नु खोजेको मलाई फाइल चाहियो भिडियो चाहियो अडियो चाहियो भनेर हामी रिक्वेस्ट गर्छौँ र उसले हामीलाई के गर्छ त रिप्लाई गर्छ रिप्लाईको भन्न खो मिनिङ चाहिँ हेलो हाई भनेर भन्दैन क्या जुन फाइल चाहिएको त्यो फाइल चाहिँ उसले हामीलाई सेन्ड गरिदिन्छ अरू भिडियोहरू सेन्ड गरिदिन्छ त्यो उसको के हो त रिप्लाई हो है र नेक्स्ट हाम्रो रहेको छ अपलोड एन्ड डाउनलोड है र अपलोड एन्ड डाउनलोड चाहिँ हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ गर्नेछौँ है चा, केही कन्फ्युजन छ भनेदेखि हामीलाई सोद्धा हुन्छ है एनी टाइम सोद्धा हुन्छ त्यस्तो लजाउनु पर्ने केही पनि कुरो छैन सुरुमा सबै बिगिनर नै हुन्छन् है बिस्तारै बिस्तारै हामीले सिक्दै जानुपर्ने हुन्छ जा। लाइफ भनेको त्यही हो है हामीले सुरुमा केही पनि सिकाउँदैनौँ बिस्तारै बिस्तारै सिक्दै जाने हो है र सिक्ने कुरामा कहिले पनि लजाउनु हुन्न डराउनु पनि हुन्न है यति भन्दै मैले बिदा मागेँ च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला र त्यति मात्र नभएर सेयर गर्न चाहिँ नबिर्सिनु होला र केही कन्फ्युजन भएमा चाहिँ हाम्रो युट्युबमा नि कमेन्ट गर्दा हुन्छ अरू फेसबुकमा नि हाम्रो ग्रुप छ नेपाल अनलाइन स्कुल नन प्रफिट भनेर त्यहाँ पनि आफ्नो क्वेसनहरू राख्न सक्नुहुन्छ